नमस्कार साथीहरू स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारीका लागि अति महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज नेपालको इतिहास अन्तर्गत राणाकालीन प्रधानमन्त्री रणदीप सिंहसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिम समय हेर्नुहोला साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेलाइकनलाई क्लिक गर्नु नबिर्सिनुहोला तपाईँले लोकसेवा ज्ञानलाई सब्सक्राइब गरिसक्नु भएको छ र छेउमा भएको बेलाइकनलाई क्लिक गर्नुभएको छैन भने बेलायकनलाई क्लिक गर्नुहोला जसले गर्दाखेरि चाहिँ लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईँले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ त्यसरी लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु त्यहाँबाट तपाईँले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ यो जानकारी गराइसकेपछि आउँछ आजको विषयतर्फ रणदीप सिंह कहिले नेपालको प्रधानमन्त्री बनेका थिए त विक्रम सम्मत उन्नाइस सय तेत्तिसमा विक्रम सम्मत उन्नाइस सय तेत्तिसमा जङ्गबहादुरको मृत्युपछि चाहिँ यिनको शासनकाल सुरु भएको थियो विक्रम सम्मत उन्नाइस सय तेत्तिसमा जङ्गबहादुरको निधन भयो र त्यसपछि रणदीप सिंह नेपालका प्रधानमन्त्री बने नेपालका प्रधानमन्त्री रणदीप सिंह भएको बेला चाहिँ उनको शासनकालको बेलामा चाहिँ धीर शमशेर र जगत् शमशेरले चाहिँ उनको बागडोर सम्हालेका थिए युवराज त्रैलुकेले जङ्गबहादुरका छोरा जगतजङलाई प्रधानमन्त्री बनाउन चाहन्थे तर धीर शमशेरले चाहिँ जङ्गबहादुर बिरामी भएको कुरा बताए त्रैलुके र जगत्जङलाई चाहिँ काठमाडौँ बाहिर पठाई रणद्वीपलाई चाहिँ चलाखीपूर्ण रूपमा चाहिँ प्रधानमन्त्री बनाएका थिए रणद्वीप कस्तो स्वभावका थिए त सिधा र ढुलमूल स्वभावका थिए सिधा र ढुलमुल स्वभावका चाहिँ रणद्वीपको शासनकालमा चाहिँ धीर शमशेर र जगत शमशेरले चाहिँ बागडोर सम्हालेका थिए अडतिस सालको पर्व हुँदा नेपालका प्रधानमन्त्रीको थिए रणदीप सिंह थिए अठतिस सालको पर्व के साल साल हो त विक्रम सम्मत उन्नाइस सय अडतिसमा चाहिँ त्रौलकेका भाइ नरेन्द्र विक्रम शाहले राणा प्रधानमन्त्री रणदीप सिंह धीर शमशेर लगायत उनका सन्तानहरूको चाहिँ हत्या गर्नको लागि रचेको षड्यन्त्र नै अडतिस सालको पर्व हो अडतिस सालको पर्व कहिले घटेको थियो त विक्रम सम्मत उन्नाइस सय अडतिसमा घटेको थियो यसको रचना चाहिँ कसले गरेका थिए त नरेन्द्र विक्रम शाहले चाहिँ राणा प्रधानमन्त्री रणदीप सिंह र दीर्शन सिंह लगायतका उनका सन्तानको चाहिँ हत्या गर्नको लागि चाहिँ यो षड्यन्त्रको रचना गरेका थिए जसलाई अडतिस सालको पर्व भनिन्छ अडतिस सालको पर्वको पोल उत्तरधोज राजभण्डारीले खोलेका थिए उत्तरधोज राजभण्डारीले चाहिँ यो पर्वको पोल खोलेका थिए यो काण्डमा चाहिँ एकचालिसजनाको निर्मतापूर्वक हत्या गरिएको थियो बिसजनालाई मृत्युदण्ड दिएको थियो भने सुब्बा टङ्कनाथ होमनाथ लगायत चाहिँ ब्राह्मणहरूलाई चाहिँ चारपटा मुडी बक्च्युत गरिएको थियो थुप्रैलाई चाहिँ कैद र सर्वसहन गरिएको थियो नरेन्द्र विक्रम शाह जगतजङ बम्बीर सिंहलाई चाहिँ इलाहाबादको चुनार जेलमा चाहिँ थुनिएको थियो त्यस कारण चाहिँ अडतिस सालको पर्व चाहिँ कहिले घटेको थियो त उन्नाइस सय अडतिसमा यो अडतिस सालको पर्व कसरी कसरी घटेको थियो अथवा किन घटाइएको थियो त नरेन्द्र विक्रम शाहले चाहिँ ठाँडा प्रधानमन्त्री रणदीप सिंह र धिरसम सेह लगायत उनको सन्तानको हत्या गर्नुको लागि रचना गरेका थिए पञ्चाङ्गको प्रकाशन कुन प्रधानमन्त्रीको पालामा भएको थियो रणुदीप सिंहको पालामा नेपालका प्रधानमन्त्री रणदीप सिंहको पालामा चाहिँ नेपालमा पञ्चाङ्गको प्रकाशन भएको थियो तेजारथ अड्डाको स्थापना कसले गरेका हुन् रणदीप सिंहले रणदीप सिंहले तेजारथ अड्डाको स्थापना गरेका हुन् त्यस्तै कमान्डरी किताबखानाको मुख्य कार्य के थियो त कर्मचारीको किताब राख्ने हालको निजामती किताबखानाले गर्ने काम कमान्डरी किताबखानाले गर्ने गर्दथ्यो कमान्डरी किताबखानाको स्थापना पनि कसले गरेका हुन् त रणदीप सिंहले र रणदीप सिंहले तेजारथ अड्डाको स्थापना र कमान्डरी किताब खानाको स्थापना गरेका थिए कमान्डरी किताबखानाले चाहिँ कर्मचारीको विवरण राख्ने गर्दथ्यो भने सो कार्य हाल निजामती किताबखानाले गर्दछ रणुदीप सिंहको हत्या कहिले भएको थियो विक्रम सम्मत उन्नाइस सय बयालिसमा बयालिस सालको पर्वमा चाहिँ डम्बर शमशेरद्वारा गोली हानी हत्या गरेर धीर शमशेरका छोराहरूले चाहिँ सत्ता हत्याएका थिए रणदीप सिंहको हत्या कहिले भयो त बयालिस उन्नाइस सय बयालिसमा बयालिस सालको पर्व घटाएर चाहिँ उनको हत्या गरिएको थियो के हो त बयालिस सालको काण्ड धीर शमशेरका छोराहरूले विक्रम सम्मत उन्नाइस सय बयालिसमा आफ्नै काका श्रीतिन रणदीपको हत्या गरेको घटनालाई चाहिँ बयालिस सालको पर्व भनिन्छ बयालिस सालको पर्वमा चाहिँ डम्बर शमशेरले गोली हानी रणदीपको हत्या गरेका थिए त्यसपछि धीर शमशेरका छोराहरूले चाहिँ सत्ता हत्याएका थिए प्राणाहरू बिचको आपसी षड्यन्त्र र हत्याको ज्वलन्त उदाहरणको रूपमा चाहिँ बयालिस सालको पर्वलाई लिइन्छ त्यस्तै रणदीप सिंहले गरेका केही सुधारका कार्यहरूमा चाहिँ अङ्ग्रेजी र संस्कृत पाठशाला खुलाएका थिए नयाँ अदालतको स्थापना गरेका थिए बासठी हरणमा हरिएको केही बिर्ता फिर्ता लिएका थिए पशुपतिको बाटोमा नयाँ ढुङ्गा छाप्ने टुणी खेलको विस्तार घुसखोरी बन्द गर्ने प्रयास लगायतका कामहरू चाहिँ उनले गरेका महत्त्वपूर्ण कार्यहरू हुन् साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि मन मनपुरीमा लाइक र सेयर गर्न होला साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब होला र फेरि महत्त्वपूर्ण बुद्धहरू एकचोटि सरस्वती भन्न भइरहेको छु विक्रम सम्बन्ध उन्नाइस सय तेत्तिसमा जङ्गबहादुर राणाको निधनपछि रणदीप सिंह नेपालका प्रधानमन्त्री बनेका थिए र ढुङ्मुल स्वभावका रणदीपको शासनकालमा चाहिँ दीपशमशेर र जगत शमशेरले चाहिँ बाक्टोहरू सम्हालेका थिए युवराज त्रैलुक्यले जङ्गबहादुरका छोरा जगतसङ्घलाई प्रधानमन्त्री बनाउन चाहन्थे तर धीर संशेयले जङ्गबहादुर बिरामी भएको कुरा बताइ त्रैलुके र जगत्सङलाई चाहिँ काठमाडौँ बाहिर पठाएर रणदीपलाई चाहिँ चलाहीपूर्ण रूपमा प्रधानमन्त्री बनाएका थिए रणदद्वीपले पशुपतिको बाटोमा नयाँ ढुङ्गा छाप्ने टुनिगेलको विस्तार अङ्ग्रेजी र संस्कृत पाठशाला नयाँ अदालतको स्थापना घुसखोरी बन्द गर्ने प्रयास बासठी अराणमा हरिएको केही बिर्ता फिर्ता गर्ने लगायतका प्रयासहरू चाहिँ उनले गरेका थिए के हो त बासठी अन विक्रमसम्मत अठार सय बैसठीमा चाहिँ राजा रणबहादुर शाहले ब्राह्मणको वीरता र मन्दिरका गुठी जपत गरी सैनिक सुदूरीकरण गर्नको लागि चाहिँ गुठीको जग्गा हरण गरेका थिए यसै अभियानलाई चाहिँ नेपालको इतिहासमा बासठी अराउ भनिन्छ त्यही बासठी हराउँमा हरिएको केही बिर्ता चाहिँ फिर्ता दिने प्रयास चाहिँ रणदीप सिंहले गरेका थिए रणदीपको हत्या कहिले भएको थियो त विक्रमसम्मुद उन्नाइस सय बयालिसमा विक्रमसम्म उन्नाइस सय बयालिसमा चाहिँ रणद्वीपको हत्या भएको थियो धीर शमशेरका छोराहरूले विक्रमसम्म उन्नाइस सय बयालिसमा खा आफ्नै काका श्रीदिन रणद्वीपको हत्या गरेको घटनालाई बयालिस सालको पर्व भनिन्छ बयालिस सालको पर्वमा चाहिँ डम्बर शमशेरले चाहिँ गोली हानेर रणदीप सिंहको हत्या गरेका थिए त्यसपछि धीर शमशेरका छोराहरूले सत्ता हत्याएका थिए रणद्वीप सिंहको हत्याले कसले गरेका थिए त डम्बर शमशेले गोली हानी हत्या गरेका थिए राणाहरू बिचको आपसी षड्यन्त्र र हत्याको ज्वलन्त उदाहरणको रूपमा उन्नाइस सालको पर्व लागि उन्नाइस सय बयालिस सालको पर्वलाई बयालिस सालको पर्व भनिन्छ त्यस्तै अडतिस सालको पर्व हुँदा नेपालका प्रधानमन्त्रीको थिए त रणोदीप सिंह थिए अडतिस सालको पर्व हुँदाखेरि र अडतिस सालको पर्व विक्रमसंह उन्नाइस सय अडतिसमा नरेन्द्र विक्रम शाहले रणदीप सिंह र धीर शङ्सर लगायत चाहिँ उनका सन्तानको हत्या गर्नको लागि रचिएको षड्यन्त्र हो अडतिस सालको काण्डमा चाहिँ पोल खोल्ने व्यक्ति चाहिँ को उत्तर उत्तरध्वज राज भण्डारी यहाँनिर महत्त्वपूर्ण दुईवटा कुरा याद गर्नुपऱ्यो अडतिस सालको पर्वमा चाहिँ नरेन्द्र विक्रम शाहले रणदीप सिंह र धीर शमशेर लगायतका चाहिँ उनको सन्तानहरूको हत्या गर्न रचेका थिए कसले रचना गरेका थिए त नरेन्द्र विक्रम शाहले अडतिस सालको काण्डको पोल खोल्ने व्यक्ति चाहिँ को हुन् त उत्तरध्वज राज भण्डारी र अडतिस सालको पर्व हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त रणदीप सिंह त्यस्तै बयालिस सालको पर्वको कुरा गर्दाखेरि चाहिँ बयालिस जा। सालको पर्व उन्नाइस सय बयालिसमा घटेको थियो धेर शमशेरका छोराहरूले विक्रमसिंह उन्नाइस सय बयालिसमा आफ्नै खाका सुरु दिन रणदीप सिंहको हत्या गरेको घटनाले बयालिस सालको पर्व भनिन्छ बयालिस सालको पर्व हुँदाखेरि नेपालको प्रधानमन्त्री रणदीप नै थिए र रणदीपकै हत्या गर्नको लागि घटाइएको घटना नै बयालिस सालको पर्व थियो बयालिस सालको पर्वपछि धेर शमशेरका सत्र भाइ छोराहरूमा चाहिँ नेपालको शासन सत्ता सीमित रहेको थियो रणुदीप सिंहले तेजारथ अड्डाको स्थापना र कमान्डरी किताबखानाको स्थापना गरेका थिए कमान्डरी किताबखानाले चाहिँ कर्मचारीको विवरण राख्ने गर्दथ्यो भने सो कार्य चाहिँ हाल निजामती किताब गर्दछ र पञ्चाङ्गको प्रकाशन कुन प्रधानमन्त्रीको पालामा भएको थियो त रणदीप सिंहको पालामा भएको थियो र दुई हजार बयालिस सालको चाहिँ पर्व जुन चाहिँ रणदीप सिंहको हत्या गरियो उक्त पर्वमा चाहिँ राहुल पिँढीको सैनिक प्रदर्शनीमा भाग लिनको लागि नेपालको तर्फबाट चार पल्टनको नेतृत्व लिई जाने भएका वीर वीरसनसेले चाहिँ आफूसँग भएको सैनिक शक्तिको आडमा चाहिँ यो अवसरलाई उपयोग गरेर बहादुरको चाहिँ खलकबाट अधिकार हत्याउने योजना बनाएका थिए र रा राति ब्रिटिस दूतावासबाट चाहिँ जरुरी खबर आएको वाहनमा चाहिँ रणदीपको हत्या गरी त्यो हत्याको आरोप चाहिँ फेरि जगतसङ्घलाई लगाई उनको पनि हत्या गरे र त्यसपछि तिर शमशेरका सत्र बाइसवराहरूमा चाहिँ नेपालको शासन सत्ता सीमित भयो धन्यवाद साथीहरू तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो यदि मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबुझ्नुहोला त्यस्तै हाम्रो लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गर्नुहोला र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर तपाईँले त्यहाँ पनि लोकसेवा सामग्रीहरू पढ्न सक्नुहुनेछ त्यस्तै हामीलाई फेसबुकमा लोकसेवा ज्ञान डट कम सर्च गरेर हाम्रो फेसबुक पेज लाइक गर्न सक्नुहुनेछ र ट्विटर र इन्स्टाग्राममा चाहिँ हामीलाई लोकसेवा ज्ञान सर्च गरेर हामीलाई चाहिँ फलो गर्न सक्नुहुनेछ हामी त्यहाँ पनि सँगसामयिक लगायतका चाहिँ विषयवस्तुहरू चाहिँ अपडेट गर्नेछौँ धन्यवाद